नमस्ते, म युता लिम्बू आजको यस A1 भिजन मार्फत बोल्दैछु र आजको हाम्रो विशेष कार्यक्रम हो माछा छोड्ने यात्रा र यस माछा छोड्ने यात्रा बारे म हाम्रो धर्मगुरुलाई केही प्रश्न राख्न गइरहेको छु। यात्रा गर्नुको अर्थ र माछा छोड्नुको अर्थ चाहिँ के होला? यो माछा छोड्ने अर्थ भन्नेलाई अब यो जीवन दान गर्ने हो। अनि जीवन दान भनेको चाहिँ अब बुद्धले सबै प्राणीको जुन किरा फट्याङ्ग्रादेखि लिएर अनि पशु मनुष्य सबैको चाहिँ जीवन दान गर्नु भनेको छ। त्यसकारणले हामीले चाहिँ अब यो जुनै वस्तु पनि होस्, अब माछा होस्, अझै अरू जुनै पशुहरूलाई चाहिँ अब मानिसदेखि लिएर सबैले यसरी जीवन दान गरेर चाहिँ छोड्यो भने त्यसको धेरै फाइदा र धेरै के अरे गुण ठुलो छ भन्नुभएको छ। अनि यसको अब एउटा चाहिँ के हुन्छ भने हामीले माछाहरू छोड्दाखेरि अब यिनीहरूको आफ्नो के अरे आयु लामो हुन सक्छन् अनि छोड्ने मान्छेको पनि आयु लामो हुन्छ। त्यही जस्तो अब सबैले राम्रो बगे कमाउन सक्छ र आफ्नो पाप पनि कति हुन सक्छ र त्यो अब जुन हामी नमर्ने मान्छेहरूले जिउँदो भएको मान्छेले पनि अब त्यसको नाममा जुनै माछाहरू छोड्दाखेरि अनि आफ्नो नराम्रो घटनाहरू नराम्रो जस्तै आफू पहिले जुनीमा चाहिँ आफैले नराम्रो गरेको छ भने त्यसको नराम्रो घटनाहरू अहिले चाहिँ प्रब्लम सब हुने जस्तो आयु लामो हुने जस्तो अब विभिन्न त्यस्तो चाहिँ गुणहरू बताएका छन्। एउटा चाहिँ फेरि अब मरिसकेको त्यो अब पहिले बितिसकेको आफ्नो बाबु बाजे जुनै मनुष्य छ त्यसको नाममा पनि माछा छोड्दाखेरि उनीहरूको पाप कति भएर चाहिँ उनीहरूको दुःखबाट हटेर चाहिँ संसारबाट मुक्त हुन सक्छ भनेको छ। र त्यही जस्तो बुद्धको जस्तै नाम मन्त्रहरू पढेर चाहिँ अनि यो जुन माछाहरू भयो जुनै हामीले यो रियलाइज गर्ने उनीहरूलाई चाहिँ यसरी मन्त्र पढाएर सुनाउने फोटोहरू देखाउने गर्दाखेरि भविष्यमा उनीहरू पनि बुद्धको ज्ञान प्राप्त हुन सक्छ भनेर त्यस्तो भन्नुभएको छ। त्यसकारणले यो माछा छोड्ने र जुनै वस्तुहरूको दान गर्ने चाहिँ जीवन दानमा सबभन्दा ठुलो नि जीवन दान हो। यो सबभन्दा धेरै ठुलो गुण भएको छ। त्यसकारणले हामीले चाहिँ यहाँ घरिघरि यसरी माछा छोड्ने गरिरहेको छ। हजुरलाई कस्तो अनुभव भइरहेको छ? मलाई कस्तो अनुभव भन्नलाई अब मलाई ठिकै लागेको छ। मैले जुनै ठाउँमा गएर पनि मैले चाहिँ उता नेपालमा भयो, त्यही जस्तो अब सिङ्गापुरमा भयो, उता ताइवानमा भयो, अनि यहाँ हङकङ पनि घरिघरि हामीले चाहिँ माछा छोड्ने गरिरहेको छन्। ताइवानतिर सिङ्गापुर चाहिँ अब हामीले महिना गरिरहेको छन्। अनि कुनै ठाउँमा अब एकै महिनामा हामीले यसो छोड्नु सकेन भने अब केही यस्तो माछा छोड्नु मन भएकोहरूबाट पैसाहरू कलेक्सन गरेर चाहिँ अरू कुनले छोड्छ त्यहाँ दिएर चाहिँ त्यसरी चाहिँ उनीहरूको नाम लेखेर चाहिँ छोडेर चाहिँ परिधान गर्ने यस्तो गरिरहेको छ। त्यसकारणले आज यो जुन माछा छोड्नुमा यहाँ धेरै हाम्रो जुन हङकङको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। सबै यसरी आफ्नो आफ्नो खुसीले चाहिँ छोड्नु भएको छ। साह्रै राम्रो हो, त्यसको लागि म धेरै खुसी छु। हजुर हङकङ कतिको पाल्नुहुन्छ?
म हङकङमा अब यहाँ हाम्रो नेपाली पासपोर्टलाई भिजा कम नै पाउँछ, त्यस कारणले म अब 1-2 महिनामा अब एकचोटि दुईचोटि आउनु सक्छन्। अनि यहाँ 1 हप्ता 2 हप्तासम्म बस्नु पाउँछ। त्यहाँबाट फेरि म अरू सेन्टरमा जाने, नेपालतिर जाने गरिरहेको छन्। धन्यवाद। ल धन्यवाद, तपाईँहरू सोध्नु भएकोमा धेरै खुसी लाग्यो। अनि अहिले यहाँ मैले यसको बारेमा सानो एउटा लेख लेखेको छ, यसको सबैले यहाँ प्रेम लामाले चाहिँ सुनाउँछ। मरेको मान्छे अथवा पितृहरूको नाममा गरिन्छ अथवा जीवनदान गर्दा त्यसको फल अवश्य पाइनेछ भन्ने विश्वास गर्नुपर्छ। अनि यो क्षेत्र छोड्दाखेरि हामीहरू त्यत्तिकै गएर खोलामा माछा बगाइदिने होइन, त्यत्तिकै गएर कुनै ठाउँमा लगेर माछालाई राखिदिने होइन कि यसको पनि आफ्नो तरिका हुन्छ, यसको माध्यम पुर्याएर, यसको विधि पुर्याएर मात्रै गर्नुपर्छ। र यो त्रिरत्न के अरे हामीले यो माछा छोड्ने समयमा त्रिरत्नलाई पूजा आराधना गरेर बुद्धको वचनहरू अलि अघि हामीले हाम्रा पूजनीय गुरुले उहाँले सुनाउनु भयो, त्यसरी नै बुद्धको के अरे प्रार्थना गर्नुभयो। र त्यसरी प्रार्थना गरिसकेपछि आयुको बुद्ध र बोधिसत्वहरूका नाम र मन्त्र धारणा गरी प्रार्थना गर्नुपर्छ। र बुद्धको मूर्ति, थङ्का, फोटो अलिकति राम्रो पुर्याएर यो माछा क्षेत्रमा लाइन बाई लाइन गरेर गर्नुहोस्। तपाईँहरू नआतिनुहोस्, तपाईँहरू सबैजनालाई हामी पालक दिन्छौँ। उहाँलाई चाहिँ के अरे बाधा पुऱ्याएर त्यो पानी जुन ठाउँमा उहाँले पानी लिन जान्छ त्यो ठाउँमा पानी सबै सुकाएछ। त्यस कारणले उहाँले अनि पानी नपाएर चाहिँ उहाँको एउटा आफ्नो भन्दा पर्ने चिन्ने एउटा राजा रहेछ। राजालाई चाहिँ तपाईँको आज्ञाहरू मलाई अनि त्यो नभए त्यो मात्रै नभएर चाहिँ अब सबैले चाहिँ अब जस्तै साँझे